मञ्चमा उपस्थित आदरणीय नेताहरु र यो संघीय गठबन्धन द्वारा आयोजित कार्यक्रमलाई सफल बनाउन आउनु भएका सम्पूर्ण संघीयवादी दाजुभाइ दिदीबहिनीहरुमा मेरो तर्फबाट सिङ्गो हाम्रो लिम्बुवानको तर्फबाट र सिङ्गो संघीय गठबन्धनको तर्फबाट स्वीकार गर्नुहोस् जय मधेस जय लिम्बुवान जय खम्बुवान र जय संघीय मित्रहरु संघीय गठबन्धन द्वारा आयोजित काठमाडौँ घेराउ कार्यक्रमलाई सफल बनाउन हामी लिम्बुवानबाट 10 गाडी हामी 15 दिनसम्म काठमाडौँमा रहेका थियौं र फर्किने क्रममा हाम्रो आदरणीय आन्दोलन संयोजक उपेन्द्र यादवजीले कुमारजी केही साथीहरू त यसो बिरगञ्जमा पनि पुग्नु पर्छ होला भन्नुभयो हामी दुई नाइट बस लिम्बुवानको तर्फबाट आज यहाँ आइपुगेका छौं र हामी आजै त्यो दुई गाडी हामी फेरि पोखरा पनि जानेछौँ भोलिको कार्यक्रमको लागि र हामी यहाँ आउनुको एउटै उद्देश्य जो एउटा भर्खरै पहिले त हुनु नै भयो भर्खरै यो नस्लवादी एकात्मक पहिचान विरोधी सरकार र सत्तासँग जुद्दा जो 60 भन्दा बढी वीर मधेसी शहीदहरूले त्यहाँ 60 वर्ष 70 वर्षको बुवादेखि 17 वर्षको मधेसी भाइसम्म छ उहाँको जुन शहादता उहाँलाई मात्रै गोली लागेको होइन त्यो लिम्बुवानलाई गोली लागेको छ भनेर हामी भन्न आएका छौँ र जो शहीद परिवारहरू हुनुहुन्छ र सम्पूर्ण मधेसी जनताहरू सामु हामी उभिएर एउटा कसम खान आएका हौ आजको दिनदेखि उता कि त मार्छ भने मधेस र लिम्बुवानलाई सँगै मारोस् कि बाँच्छ भने अब मधेस र लिम्बुवान सँगै बाँच्छ एउटा एकबद्धता त्यो एकबद्धता प्रस्तुत गर्न म यहाँ हामी आएका हौ अरू धेरै कुरा आदरणीय नेताहरूले भन्नुहुन्छ भन्दा धेरै कुरा छ म खालि एउटै विषय राखेर जान्छु मित्रहरू आज जो वीरगञ्जमा मधेसमा लिम्बुवानमा जो आन्दोलन चलिरहेको छ खास गरी मधेसमा अब तपाईँहरू वीरगञ्जवासी मात्रै होइन अब यहाँ जो आदरणीय नेताहरू मधेसको देखिँदै देख्नु भएको छ अब उहाँहरू मधेसको मात्रै होइन सिङ्गो नेपालको नेताहरू हो राष्ट्रको नेताहरू हो र जो 50-60 जना मधेसको शहीद हुनुभयो त्यो मधेसको मात्रै होइन सिङ्गो नेपालको र सिङ्गो विश्वको मुक्तिकामी जनताहरूको महान शहीदहरू हो उहाँहरू तपाईँहरू त्यो लेभलमा पुगिसक्नु भएको छ हामी मधेसी जनताप्रति मधेसी आन्दोलनकारीप्रति मधेसी शहीदप्रति मधेसी नेताहरूप्रति सङ्घीय लिम्बुवानको तर्फबाट म सधैँ यो ठुलो सलाम टक्राउन चाहन्छु मित्र स्वीकार गर्छ र अर्को कुरा हामी सिर्फ आज मधेस स्वायत्त राज्यको लागि मात्रै होइन लिम्बुवानको लागि मात्रै होइन थरुवा कमवान खसाङको लागि मात्रै होइन मित्रहरू तपाईँहरूले जो लडिरहनु भएको छ हामीले जो लडिरहेका छौँ नि यो तपाईँ हाम्रो आन्दोलनको कथाहरू एक दिन अमेरिकाको विश्वविद्यालयमा बेलायतको विश्वविद्यालयमा चाइना र भारतको विश्वविद्यालयमा सङ्घीय इतिहास भनेर सङ्घीय साहित्य भनेर संसारको प्रोफेसरहरूले र लेक्चरहरूले यो विषयलाई पढ्नेछ मित्र त्यत्रो महान कार्य तपाईँहरू गरिरहनु भएको छ यो धेरै ठुलो सब्जेक्ट हो जसरी नेल्सन मण्डेलाले लडेको आज संसारभरि पढ्छौँ जसरी महात्मा गान्धीले लडाइँ लड्नुभयो संसारभरि पढ्छौँ त्यसरी नै आज मधेसी जनता लिम्बुवान जनता थरुवर जनताले जो सिंहदरबारको विरुद्धमा जो मुक्तिको लडाइँ लडिरहेका छौँ एक दिन विश्वको जनताले विश्वको राजनीतिक शास्त्रको विद्यार्थीहरूले यो कुरा पढ्नेछन् म यो महान कार्य गर्ने सबै जनतालाई म एकपल्ट फेरि सलाम दिन चाहन्छु मित्रहरू र अर्को कुरा हामी मधेसी र हामी लिम्बुवानको बारेमा कुरा उठ्छ भारतसँगको हाम्रो सम्बन्धहरूको बारेमा कुरा उठ्छ जसरी आज मधेस र भारत बिचमा रोटीबेटीको सम्बन्ध छ त्यस्तै हो तपाईँले सुन्नुभएको छ दार्जिलिङ त्यो पनि इन्डियाई हो तपाईँले सुन्नुभएको छ सिक्किम त्यो पनि इन्डियाई हो आज जति लिम्बुहरू नेपालमा छन् त्योभन्दा धेरै लिम्बुहरू दार्जिलिङ र सिक्किममा छन् त्यो तपाईँले सुन्नुभएको छ जसरी तपाईँको छोरी चेलीको सम्बन्ध भारतसँग छ हामी लिम्बुवानको सम्बन्ध पनि सिक्किम दार्जिलिङसँग हाम्रो छोरी बुहारी छोरी चेलीको सम्बन्ध हुन्छ त्यसैले गर्दा हाम्रो तपाईँलाई थाहा छ आज 60-65 हजार राई लिम्बूको छोराहरू भारतको सेनामा भारतको सबभन्दा गाह्रो गाह्रो कारगिल काश्मीर जस्तो अप्ठ्यारा ठाउँहरूमा आज 65 हजार राई लिम्बूको छोराहरू त्यहाँ भारतीय सेनामा छन् यो एउटा ऐतिहासिक सम्बन्ध हो यसलाई हामीले नकार्न सक
सक्दैन तर मित्रहरु यही केपी ओली र यही एकात्मवादी सिंहदरबारसँग लड्नको लागि हामीलाई कुनै भारत र कुनै चाइनाको हामीलाई समर्थ सहयोग आवश्यक छैन तबै हामीले काफी छौ मित्रहरु जब तबै हामी एक हुन्छौ तबै हामीले काफी छौ भन्ने म यो सानो सन्देशहरु दिदै यो मधेश र लिम्बुहाङको एकता मधेश र थरुवाको एकता मधेश र खसाङ मधेश र नेवाको एकता कायम रहोस् र 15 दिने काठमाडौँमा जो आन्दोलन भयो त्यहाँका नेवा र तामसालिमहरु पुरै शेर्पाहरु जागिसक्नु भएको छ र यहाँ समाजज्यूले भने भन्नुहुनेछ नेताहरुले भन्नुहुनेछ अब हामी केही दिन तयारी गरेर अब हामी धेरै दिन पर्खिने वाला छैनौ पुरा अबको आन्दोलन लिम्बुहाङ अगाडि बढ्छ लिम्बुहाङ ढल्ने बित्तिकै मधेश अगाडि बढ्छ मधेश ढल्ने बित्तिकै थरुवा अगाडि बढ्छ थरुवा ढल्ने बित्तिकै तामसालिम अगाडि बढ्छ सिंह दरबार हामी भत्काएरै छोड्ने यो प्रतिबद्धताको साथ हामी अगाडि आएका छौँ र म यही कुराहरू राख्दै तपाईँ हाम्रो एकता मैले फेरि भन्छु तपाईँ हामीलाई यो पहाडी मधेसी आदिवासीलाई फुटाउन सबै लागेका छन् अहिले सबै लागेका छन् यो देशका धेरै मिडियाहरू लागेका छन् तपाईँ हामीलाई फुटाउन कसरी फुटाउने भनेर रातभरि उनीहरूले सोचिरहेका छन् बरु हामीलाई फुटाउन चाहनेहरूको टाउको फुटोस् तर यो सङ्घीय एकता कहिले नफुटोस् धन्यवाद जय मधेस जय लिम्बुहाङ जय सङ्घीय सङ्घीय सलाम